नाउ एकदम इम्पोर्टेन्ट पार्टमा आइरहेको छौँ अब हामी अझै। ओके, सो मनका दुई स्थितिहरू हुन्छ, एउटा रिजोर्सफुल स्टेट भन्छ, अर्को अनरिजोर्सफुल स्टेट भन्छ। रिजोर्सफुल स्टेट भनेको जब तपाईँ साधन सम्पन्न, तपाईँ एकदमै के गर्छु विश्वलाई नै हाँक्छु भन्ने हुन्छ नि, त्यो एउटा भावना हुन्छ नि, त्यो चाहिँ त्यति बेला तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँको एटिट्युड राम्रो हुन्छ, तपाईँ मोटिभेटेड हुनुहुन्छ। अनरिजोर्सफुल स्टेट भनेको तपाईँको मनमा नकारात्मक सोच हुन्छ, तपाईँको शरीर शिथिल हुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज अर्को हुन्छ है। हामी यसमा हुन्छौँ, प्रायः सबै मान्छे दुईवटा स्थितिमा हुन्छौँ। तर एनएलपीले के भन्छ भने हामी आफैले आफूलाई जहिले पनि ऊर्जा दिन सक्छौँ, ऊर्जा दिन सक्छौँ। हामीले आफूलाई साधन सम्पन्न स्थितिमा ल्याउन सक्छौँ, त्यो चाहिँ आफ्नो ब्रेनलाई युज गरेर। अब म त्यो तपाईँहरूलाई एउटा टेक्निक सिकाउँछु, त्यो टेक्निक एकदम राम्रो सम्झिनु होला, अब त्यो गर्नु होला आजदेखि है त। हेर्नुहोस्, हाम्रो माइन्ड हुन्छ नि, हाम्रो माइन्ड, हाम्रो भावनाहरू दुईवटा स्थिति भन्छ, एउटा एसोसिएटेड भन्छ, एउटा डिसएसोसिएटेड भन्छ। एसोसिएट भनेको चाहिँ कुनै पनि कुरोमा हामी एकदमै भावनात्मक प्रकारले जोडिएको। जस्तो कि तपाईँले एउटा राम्रो फिल्म हेर्नुहुन्छ भने तपाईँ के हुन्छ, तपाईँको मन मस्तिष्क हृदय सबै त्यो फिल्मसँग जोडेको हुन्छ, अनि तपाईँ एकछिन आफूले बिर्सिनुहुन्छ, तपाईँ टोटली भावनात्मक हिसाबले जोडेको हुनुहुन्छ, अनि तपाईँले जे फिल्ममा भइरहेछ त्यही तपाईँले आफ्नो जीवनमा कल्पना गर्नुहुन्छ। त्यसलाई भन्छ एसोसिएटेड स्टेट। एसोसिएट भनेको हिजो भएको कुरोहरू या भोलि हुने कुरोहरू जे हुन्छ त्यसलाई आजै जस्तो गरेर एसोसिएट हुने, विशेष हिजोको कुराहरूलाई। त एसोसिएट स्टेट भनेको जब हामी भावनात्मक हिसाबले कुनै पनि घटनासँग हामी सम्बन्ध राख्छौँ। अब सानो एक्सर्साइज गरौँ साथीहरू, तपाईँहरू अब एसोसिएट स्टेटको एक्सर्साइज गराउँछु म तपाईँहरूलाई है, एक्सर्साइज गराउँछु। अब तपाईँहरू अलिकति जहाँ हुनुहुन्छ यो स्पाइनलाई सिधा राख्नुहोस्, स्पाइनलाई सिधा राख्नुहोस्, तर रिल्याक्स, कक्रको होइन, रिल्याक्स गर्नुहोस्, स्पाइनलाई रिल्याक्स गर्नुहोस्। ओके, अनि आफ्नो यो दुईवटा हातलाई तपाईँको दुईवटा फिला छ, दुईवटा गोदमा राख्नुहोस्, यसरी हल्कासँगले शरीरलाई रिल्याक्स गर्नुहोस्, फेस मसललाई रिल्याक्स गर्नुहोस्, फेसलाई मसललाई रिल्याक्स गर्नुहोस्, रिल्याक्स गर्नुहोस्, रिल्याक्स गर्नुहोस्, एकदम रिल्याक्स गर्नुहोस्, रिल्याक्स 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 yourself, relax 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 relax. All right, very good. Now double that relaxation. Now relax your face muscles. Face को muscle relax गर्नुहोस्, make it double relaxation. हल्का बुद्ध स्माइल गर्नुहोस्, हल्का स्माइल, हल्का, not much, हल्का हल्का मात्रै, एकदम हल्का मुस्कान भन्छ नि, हल्का स्माइल। अब जेन्टली क्लोज योर आइज, आँखा हल्का बन्द गर्नुहोस्, जेन्टली क्लोज योर आइज। अब हामी एसोसिएट स्टेटको हामी 5 वर्ष कुनै एउटा यस्तो दिनको स्मरण गर्नु, यस्तो घटनाको स्मरण गर्नुहोस् जो प्रति तपाईँ गर्व गर्नुहुन्छ, वाह मैले गरेँ यो कुनै पनि। Take your time. Take your time. Give a gentle smile. Take your time. अब त्यो घटनालाई हेर्नुहोस्, हेर्नुहोस्, एकदम हेर्नुहोस्, एज इफ अहिले यो मुभी भइरहेछ, त्यो घटना एकदमै मुभी भइरहेछ। त्यसको एउटा सानो बेलुकी थियो, रातमा थियो, कहिले थियो, एकदम अहिले नै ताजा बनाउने है त स्मरणमा। को थियो त्यहाँनिर, के भइरहेछ हेर्नुहोस्, त्यो घटनामा को थियो, के भइरहेछ, एकदम विस्तृत रूपले हेर्नुहोस्, प्रत्येक कुरोलाई हेर्नुहोस्। तपाईँले के गर्नुभएको, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो, अनि त्यो जुन चाहिँ छ नि घटना, जुन चाहिँ पिक्चर छ नि त्यसलाई ठ्याक्क अगाडि ल्याउनुहोस्, आँखाको ठ्याक्क अगाडि ल्याउनुहोस्, कलरफुल, एकदम कलरफुल बनाउनुहोस्, कलरफुल चकिलो बनाउनुहोस्। त्यसमा एकदम पिक्चरमा एकदम राम्रो राम्रो कलरहरू याद, I did it. I am born to be. काम मैले गर्ने व्यक्ति म गर्न सक्ने व्यक्ति, म के गर्नलाई जन्मेको, त्यो घटनालाई हेर्नुहोस्। त्यो घटनाले मानिसले तपाईँले के भनिरहेछ, त्यो माहौलमा कस्तो हुनुहुन्छ, त्यो समय
व्यक्तिहरू थिए, के भइरहेछ त्यो घटनाहरू। अब एकदम त्यो घटनालाई स्मरण गर्नु एज इफ अहिले नै भइरहेछ, जस्तो अहिले नै भएर एसोसिएट, हृदयले मस्तिष्कले एकदमै त्यसमा एसोसिएट हुनुहोस्। अनि हेर्नुहोस् त्यो पिक्चरलाई वान सेकेन्ड हेर्नुहोस्, त्यसलाई चकिलो ठुलो ठुलो ब्लोअप हुनु। My God, I'm this guy. म यो प्राणी हो, यो व्यक्ति हो। एकदम हृदयमा गेट अल द पावर इनसाइड। अनि त्यो सँगसँगै तपाईँले हातमा मुठी बनाउनुहोस्, यस, मुठी कडा बनाउँदै जानुहोस्। यस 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 एउटा भन्नुहोस्, यससँग तपाईँ जोडिनुहोस्, हिजोको सफलतासँग जोडिनुहोस्, यस भावनात्मक जोडिनुहोस्। यस, हिजो म त्यो त्यसलाई दोहोऱ्याइ हेर्नुहोस्। यस यस यस, शरीरमा हेर्नुहोस्, शरीरमा। अब सम्झिनुहोस्, एउटा एकदम माथि आकाशबाट एउटा सूर्यको किरण आएछ, सुनौलो सूर्यको किरण आएछ। त्यो किरण, सफलताको किरण तपाईँको जुन चाहिँ टाउकोलाई त्यसले छोएको छ, तपाईँको मस्तिष्कभित्र, तपाईँको ब्रेनभित्र गइरहेछ त्यो सुनौलो किरण सफलताको। हेर्नुहोस्, तपाईँको अनुहारमा, आँखामा हुँदै हुँदै तपाईँको काँधदेखि लिएर पेटदेखि लिएर सम्पूर्ण शरीरमा तरङ्ग भइरहेछ त्यो सफलताको किरण। हिजो गरेको सफलताहरू सबैको भित्रै छ त्यो एनर्जी। हेर्नुहोस्, कहीँ गएको छैन, त्यो एनर्जी हो। तरङ्ग त्यो सफल तपाईँ तरङ्ग ल्याउनुहोस्, भावना बस, म गर्न सक्छु। I'm champion in my life. I'm bound to be champion in my life. I'm going to do it. हृदयमा त्यो उत्साह, उमङ्ग, जोश, अनि त्यो फेरि हेर्नुहोस्, मानिसहरूलाई हेर्नुहोस्, को छ त्यो घटनामा, त्यो घटनालाई Take a deep breath. विश्वासलाई ट्रिपल, 100 times, 10 times, 1000 times. Bright, bright, bright. Yes, yes, yes. When I count 5, slowly you open eyes. 1, 4, slowly. एकचोटि दुईचोटि गर्नु, अगाडि ल्याएर ऊर्जाको लेभल त्यही व्यक्ति हो क्या। त्यो हो तपाईँको असल व्यक्तित्व। तर हामी अँगालेर बसेका छौँ, अनि हेरिरहेछौँ त निन्द्रा। हामीले एकदमै त्यो मायाले चुम्बन गरेर राख्नुपर्छ हृदयमा, मस्तिष्कमा। त्यो So please do this. उत्साहित गर्नुहोस्, उत्साहित गरेर जानुहोस्, उत्साहित गर्नुहोस्। आज कुनै पनि परिस्थिति पनि हरेस खान छैन। Feedback and I'm going to be successful.
च्याम्पियन इन माई लाइफ भन्ने त्यो ऊर्जा लिएर जानुहोस्, त्यो ऊर्जा लिएर जानुहोस्। वाउ, यु विल बी अमेजिङ पर्सन। क्या वाउ, यस्तो व्यक्ति हुन्छ। च्याम्पियन है सधैँ। Say that, always say that.